हितोपदेश 29 को 23 पद। अहंकारले मानिसलाई तल खसाल्छ तर नम्र मानिसले सम्मान पाउँछ। परमेश्वरको वचन अनुसार अहंकारले चाहिँ हामीलाई जहिले पनि तल खसाल्छ भनेकन परमेश्वरको वचनमा लेखेको छ। हामीलाई कसैले तल खसाल्नु पर्दैन, हामीलाई कसैले तल झार्नु पर्दैन, तर हाम्रै अहंकारले। अनि त्यो अहंकार हामीलाई थुप्रो कुराहरूबाट आएको हुन्छ। अनि हामीले हिजो सिक्यौं स्किल्सबाट आउँछ, हाम्रो अनुभवबाट आउँछ, हाम्रो सुन्दरताबाट आउँछ, हाम्रो शारीरिक योग्यताहरूबाट पनि आउँछ। जुन बुद्धि चाहिँ परमेश्वरबाट आएको बुद्धि होइन, अनि त्यो चाहिँ स्वाभाविक शैतानिक र संसारिक बुद्धिले पनि हामीलाई अहंकारमा डोर्याउँछ। अनि जब पनि त्यो अहंकार हाम्रो जीवनमा आउँछ त्यसले चाहिँ हामीलाई तल खसाल्छ। अहंकारी व्यक्ति चाहिँ सबका सब परमेश्वरको दृष्टिमा घृणित हुन्छ। त बाइबलले अहंकारको बारेमा हामीलाई भनेको, घमण्डको बारेमा भनेको कुरालाई हामी हितोपदेश 8 अध्यायको 13 पदलाई पनि हामी पढौं। हितोपदेश 8 अध्यायको 13 पदले के भन्ने लेखेको छ? परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहंकार, खराब चाल, भड्काउने कुराहरू, यी सबैलाई म घृणा गर्छु। सो परमेश्वरको वचनले भन्दैछ परमेश्वरको भय मान्नु चाहिँ यो दुष्टतालाई। अनि यहाँ विशेष गरिकन 4वटा दुष्टताको विषयमा लेखेको छ। 4वटा दुष्टता, अनि त्यसलाई के भनेको छ? अभिमान, अहंकार, खराब चाल र भड्काउने कुराहरू। अनि यो चाहिँ सबै मतलब त्यो सँगसँगै जोडिएको छ। त्यो हामी हेरेको थियौं। अभिमान भनेको चाहिँ हट्टी स्पिरिट है, हट्टी स्पिरिट पनि हो, अथवा हट्टी एकदमै बदलिनै नचाहने हाम्रो एटिट्युड। किनभने हामीलाई लाग्छ म चाहिँ एकदमै सही छु, मेरो व्यवहारहरू एकदमै सही छ, मेरो तौर तरिकाहरू सही छ भनेकन हामी के गर्छौं? हामी बदलिन चाहँदैनौं। अनि त्यो खराब चाल अनि भड्काउने कुराहरू, हाम्रो शब्दहरू, हाम्रो भनाइहरू, हाम्रो डिलिङ्सहरू एकदमै गलत भइरहेको हुन्छ। अनि त्यसलाई चाहिँ परमेश्वरले पनि घृणा गर्नुहुन्छ। परमेश्वरले नै घृणा गर्नुहुन्छ भने त अब हामीले जत्तिकै जस्टिफाई गर्यो भने पनि हामी त्यसलाई जस्टिफाई गर्न सक्दैनौं। अनि त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुराहरूमा होशियारी हुनलाई बताउनु भएको छ। कतिजनाकोमा यो अभिमान, अहंकार, खराब चाल, भड्काउने कुराहरूको विभिन्न रूपहरू हुन्छ है। जस्तो अभिमान भनेको चाहिँ हाम्रोमा गल्ती देखेर पनि हामी बदलिन चाहँदैनौं। किनभने त्यो बदलिनु चाहिँ हामीलाई घट्नु, हाम्रो पहिचान नै हटाउनु जस्तो लाग्छ। तर जब हामीले त्यो बदलिनलाई, जब हामीले त्यो बदलावलाई हामी लिनलाई तयारी हुन्छौं, तब त्यो अभिमानले चाहिँ त्यो कुराले चाहिँ हामीलाई असल परमेश्वरको दृष्टिमा सही व्यक्ति बनाउँछ। बाइबलमा थुप्रो राजाहरूलाई देख्छौं जो एकदमै अभिमानी बने। उनीहरू सही असल व्यक्तिहरू थिए, तर जीवनको कतिवटा ठाउँमा आइकन उनीहरू अभिमानी बनेको कारणले गर्दाखेरि उनीहरू खसाले। हामीले अस्ति नै आशा राजाको विषयमा हेरिरहेको थियौं। असल राजा थियो, तर असल राजा हुँदा पनि जब उसले परमेश्वरको वचन अनुसार उनले जीवन जिउन छोड्यो, अथवा उनले सबै वेदीहरू पनि हटाइदिएको थियो, सबै दुष्ट कामहरू इजरायलबाट, यहुदाबाट बन्द गरिदिएको थियो। तर उनले के गर्यो भन्दाखेरि बादमा गएर चाहिँ फेरि शत्रुसँग सन्धि गरेको छ, अथवा सहायताको लागि परमेश्वरकोमा नगएर चाहिँ ऊ अरू देशको राजाहरूकोमा गएको छ। अनि जब एउटा प्रोफेटले आइकन उसलाई बतायो, त्यति बेला त्यो मान्छे अभिमानी भयो अनि उसले अत्याचार गर्न थाल्यो।
अभिमानसँग चाहिँ हाम्रो अत्याचार पनि जोडेको हुन्छ। अत्याचारी भयो भने चाहिँ उसले यस्तो मिसबिहेभ गर्यो, मिसट्रिट गर्यो मानिसलाई, उसले अत्याचार गर्न थाल्यो। हामीले जब पनि कसैसँग डिलिङ गर्छौँ, कुनै पनि व्यक्तिसँग हामीले डिलिङ गर्दै गर्दाखेरि हामीले यो कुरा चाहिँ कहिले बिर्सिनु हुँदैन कि त्यो व्यक्ति चाहिँ परमेश्वरको स्वरूपमा बनिएको व्यक्ति हो। परमेश्वरको स्वरूपमा बनिएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको स्वरूपमा भएको व्यक्तिलाई जब पनि हामीले त्यो मिसबिहेभियर गर्छौँ, मिसबिहेभ गर्ने कतिजनाको थुप्रो तरिका हुन्छ। कसैले चाहिँ एउटा कारण भेटापछि त्यसलाई भनेको मित्रताै तोडिदिन्छ। बाला भने अर्काको दोष घरिघरि देखाइरहनेले चाहिँ मित्रता तोड्छ भनेको छ। सो हामी जस्तो अनुभवमा थुप्रो मान्छे हुर्केको हुँदैन, कतिवटा कुरा बुझ्दैन, तर त्यति बेला हामी त्यो कुराको लागि हामीले सिकाउन सक्छौँ या भन्न सक्छौँ या प्रार्थना गरिदिन सक्छौँ। तर त्यसलाई लिकन हामी एउटा मुद्दालाई खडा गर्न थाल्यो भने चाहिँ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मित्रता तोडिदिन्छ। त्यहाँदेखि त्यो मित्रता तोडिसकेपछि चाहिँ तोडिसकेपछि बनाउनु बहुत गाह्रो हुन्छ। माइला भनेको रिसाएको भाइलाई मनाउनु चाहिँ एउटा किल्लालाई लिनु भन्दाखेरि पनि, एउटा सहरलाई जित्नु भन्दा, एउटा लडाइँ गरेर आक्रमण गरेर जित्नु भन्दा पनि गाह्रो हुन्छ। सो हामीले हाम्रो जीवनमा यो कुराहरू आउँदो रहेछ। जब हाम्रो जीवनमा अभिमान आउँछ त्यति बेला हामी अर्को व्यक्तिको मूल्यलाई हामी बुझ्नै सक्दैनौँ। हामी एकदमै बेसी मिसबिहेभ गर्छौँ, किनभने हामी जान्दछौँ, हामी स्थापित भएका छौँ, अनि हामीले अर्को व्यक्तिलाई बुझ्दैनौँ, अथवा हामी आफै पनि त्यो बाटोबाट गएको हो भन्ने हामी छिटै बिर्सिहाल्छौँ, चाँडै बिर्सिहाल्छौँ। त्यो बाटोबाट जाँदै गर्दाखेरि हाम्रो जीवनमा जुन हर्टहरू रोपेको थियो त्यो हर्टहरूलाई लिकन कतिजना मान्छेले एकदमै बेसी दुरुपयोग गर्छ। बाइबलमा हामीले यिप्तहलाई देख्छौँ। यिप्तह एउटा माइटी वरियर थियो, अनि यिप्तह चाहिँ एउटा मतलब लिगल सन पनि थिएन, कानुनी छोरा पनि थिएन। ऊ चाहिँ एउटा के भन्नु प्रस्टिट्युटबाट जन्मेको, प्रस्टिट्युट पनि भन्नु मिल्दैन होला, तर सर्ट अफ है जन्मेको छोरा थियो। तर जब उनीहरूको इजरायलमा लडाइँ आयो त्यति बेला उनीहरूले यिप्तहलाई आएर तिमी हाम्रो नायक हो भनेको छ। अनि यिप्तहले के भन्यो भन्दाखेरि चाहिँ अघि तिमीहरूले मलाई निकालिदिएको थियौ, अहिले चाहिँ फेरि मै तिमीहरूको नायक हुनु। सो त्यहाँदेखि उसले यस्तो किसिमको भाउ गर्यो, उसले यस्तो किसिमको प्रतिज्ञा गर्यो। त्यो प्रतिज्ञा उसको लागि एकदमै महँगो पर्यो। किनभने हाम्रो जीवनमा चोटहरू हामीले नि याद राख्नुपर्छ। हामी जति प्रभुमा मच्योर्ड भएको हुन्छ नि हामीलाई त्यति नै चोट लाग्दैन, अनि हामी त्यतिकै हामी कस्तो विषालु हुँदैनौँ। हामी प्रभुमा मच्योर भएको चाहिँ दुईटा कुरा हो हेर्नुहोस् ल। अब हामी मच्योर भएको छैन भने चाहिँ हामी एकदमै विषालु हुन्छौँ, एकदमै हाम्रोमा विष हुन्छ। अनि त्यो विषलाई हामीले भइरहन्छ, विषले जहिले पनि बिसन्च बनाउँछ, बिमार बनाउँछ, मार्नु पनि सक्छ। अनि त्यो विष चाहिँ मानिसको मुखैमा हुन्छ। जीवन र शक्तिको, मृत्युको शक्ति चाहिँ मानिसको बोलीमा छ भनेर चाहिँ। अनि अर्को पक्ष चाहिँ के हो भने हामी चोटलाई लिँदैनौँ। कि चाहिँ अब हामी दिने ठाउँमा हुन्छ, कि चाहिँ हामी लिने ठाउँमा हुन्छ। सो हामी चोटलाई लिँदैनौँ, किनभने हामीले चोटलाई लियो भने चाहिँ हामी चोटसँगै हुर्किन्छौँ, अनि हामीलाई थाहै हुँदैन। अनि त्यही चोटको आधारमा हामी एक दिन के गर्न थाल्छौँ, हामीले निर्णयहरू लिन थाल्छौँ। जस्तो कि यिप्तहको बारेमा हामीले हेर्दाखेरि सो यिप्तहले एउटा उसले यस्तो किसिमको भाव गर्यो प्रभुसँग कि प्रभु म जब पनि लडाइँ जितेर आउँछु त्यति बेला चाहिँ मेरो अगाडि जो पनि आउँछ उसलाई चाहिँ म बलिदान गरिदिन्छु, उसलाई चाहिँ म होम बलि गरिदिन्छु। तर के भयो भन्दाखेरि उसको ऱ्यास भाव चाहिँ उसले नसोचिकन बोलेको कुरा चाहिँ उसको लागि यति साह्रो महँगो पर्यो। जब उसले लडाइँलाई जितेर आयो त्यति बेला के भयो, उसको आफ्नै छोरी नै उसलाई स्वागत गर्न आयो। अनि त्यो चाहिँ उसको लागि एउटा चुनौतीपूर्ण समय भयो उसको लागि। किनभने उसले त्यो ऱ्यास भाव गरेको थियो, उसले नसोचिकन। अनि त्यस्तो किसिमको प्रतिज्ञाहरू चाहिँ हाम्रो चोटहरूबाट जन्मेको हुन्छ। हाम्रो चोटहरूबाट, हाम्रो अभिमानबाट, हाम्रो हर्टबाट हामीले क्षमा गर्नु
नसकेको ठाउँहरूबाट हामी जन्मेको हुन्छौँ। अनि त्यहाँदेखि के गर्छौँ हामी त्यस्तो किसिमको प्रतिज्ञाहरू गर्छौँ अनि त्यसको भरपाई हामी आफैले गर्नु पर्दाखेरि चाहिँ हामी एकदमै हामीलाई गाह्रो पर्छ। तर सँगसँगै हामीले याबेजलाई देख्छौँ, जो पनि एउटा वेदनामा जन्मेको थियो होइन। पहिलो इतिहास 4 अध्यायको 10 पदमा याबेज भनेको नै एउटा वेदनाको पुत्र भनेको। तर याबेजले के भनेर प्रार्थना गर्यो भन्दाखेरि चाहिँ याबेज एउटा बुद्धिमानी व्यक्ति थियो, मतलब नम्र व्यक्ति थियो भनेर हामीले कसरी थाहा पाउँछ भन्दाखेरि उसले जुन प्रार्थना गरेको छ, उसले भन्यो मलाई कुनै पनि चोटले नदुखोस्। कुनै पनि चोट, हाम्रो जीवनमा चोट दिने, चोट लगाउने मान्छेहरू सधैँ नै आउँछ, तर हामीलाई चोटले नदुख्नु, चोट नलाग्नु चाहिँ हाम्रो निर्णय हो। हाम्रो निर्णय हो, नत्र भने चाहिँ हामी के गर्छौँ, हामी त्यही ठाउँमा नै हामी बिल्ड गर्न थाल्छौँ, त्यही ठाउँमा नै हाम्रो टाइमलाई हामी वेस्ट गर्न थाल्छौँ अनि हामी के गर्छौँ, त्यो चोटको आधारमा हामी काम गर्छौँ। सो यहाँ वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको भय मान्नु चाहिँ दुष्टतालाई घृणा गर्नु हो। परमेश्वरको भय मान्नु चाहिँ दुष्टतालाई घृणा गर्नु हो। हामीले परमेश्वरको भय मान्छौँ भने चाहिँ हामीले दुष्टतालाई चाहिँ घृणा गर्छौँ। दुष्टतालाई चाहिँ घृणा नै गर्छौँ। हाम्रो जीवनमा भएको अभिमान, आफ्नै जीवनमा भएको अभिमान, आफ्नै जीवनमा भएको अहंकार, हाम्रो आफ्नै खराब चालहरूलाई अनि भड्काउने कुराहरूलाई पनि हामी के गर्छौँ, हामीले इन्कार गर्छौँ। हामीले नि एउटा कुरा याद गर्छ, बाइबलले के भनेको छ नि, अर्काको दोष घरि दोहोऱ्याउनेले चाहिँ के गर्छ अरे, मित्रता तोड्छ। यो चाहिँ नि हामीले बिर्सिनु हुँदैन कहिले पनि। कतिजनाको चाहिँ नि त्यस्तो बिहेभियर हुन्छ, एकदमै बेसी घोच्ने, एकदमै बेसी उनीहरूको दाउदले भनेको छ नि, त्यो शत्रुको त्यसको वचनहरू चाहिँ एकदमै तरवार जस्तै थियो। यस्तो तरवार जस्तै थियो, एरिल जस्तो थियो, तितो थियो, बिटर थियो। सो त्यो चाहिँ जुनै पनि फर्म्समा आउन सक्छ हाम्रो जीवनमा, जुनै पनि फर्म्समा आउन सक्छ। त्यसलाई चाहिँ हामीले हेर्नुपर्छ, होइन भने चाहिँ हामी के हुन्छ भने त्यो बिटरनेसले चाहिँ हामी यति साह्रो बिटर भएको हुन्छौँ, हामी कहिले पनि खुसी हुन सक्दैनौँ। हामी जहिले पनि खुसी नहुने कारणहरू देख्छौँ। हाम्रो अगाडि के चाहिँ खुसी नहुने कारण छ, त्यो मात्रै हाम्रो आँखाले खोजिरहेको हुन्छ, त्यो मात्रै खोजिरहेको हुन्छ। आज हाम्रो वरिपरि हामीले हेऱ्यो भने हामीले प्रभुले यति साह्रो बेसी आनन्द दिनुभएको छ। प्रभुले बुद्धिमानी मान्छेलाई चाहिँ के दिनुहुन्छ अरे, ज्ञान, बुद्धि र आनन्द दिनुहुन्छ भनेको छ है। बुद्धिमानी मतलब परमेश्वरको भय मान्नेलाई चाहिँ, परमेश्वर रमाउनु भएको, परमेश्वर खुसी हुनुभएको व्यक्तिलाई चाहिँ परमेश्वरले ज्ञान, बुद्धि र आनन्द दिनुहुन्छ है। तर दुष्टलाई चाहिँ उहाँले के गर्नुहुन्छ, एउटा के भन्नु, दुःख दिनुहुन्छ। त्यो दुःख चाहिँ के हो, उसले धन कमाउने दुःख पाउँछ दुष्टले चाहिँ। सुन्नुहोस् है, सो बुद्धिमानी हामीसँग परमेश्वर खुसी हुनुहुन्छ भने चाहिँ हामी सधैँ आनन्दित रहन्छौँ। हाम्रो जीवनमा ज्ञान आउँछ, हाम्रो जीवनमा बुद्धि आउँछ। होइन भने चाहिँ हामी यति साह्रो बिटरनेसको साथमा, हामी यति साह्रो तितोपनाको साथमा जीवनमा कुराहरू गर्छौँ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनलाई नै यति साह्रो बिटर, वर्मवुड भनेको छ त्यसलाई प्रकाशको किताबमा। सो एउटा मान्छेको बिटरनेसले चाहिँ नि, एउटा मान्छेको अभिमानले चाहिँ सम्पूर्ण कुरालाई नै के गरिदिन्छ, वातावरणलाई नै बिगारिदिन्छ। हिजो हामीले हेरेको थियौँ नि, त्यो अहंकार, त्यो घमण्ड चाहिँ त्यो खमीर हो जसले चाहिँ सम्पूर्ण ढिकालाई के गरिदिन्छ, खमीरी बनाइदिन्छ। सम्पूर्ण ढिकालाई नै त्यसले खमीरी बनाइदिन्छ। सो के भयो, एउटा अभिमान आयो, एउटा अहंकार आयो, अनि त्यहाँदेखि के भयो, हामी भ्याल्यु गर्न सक्दैनौँ, हामी मूल्य गर्न जान्दैनौँ, हामीले एउटा मान्छेको भ्याल्यु बुझ्दैनौँ, हाम्रो अगाडि भएको मान्छेको, हाम्रो अगाडि भएको समयको। तर हाम्रो मुखमा जे आयो, हाम्रो हृदयमा जे आयो, हामी नसोची बोल्छौँ। अनि बाइबलले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ मानिसले बोलेको हरेक व्यर्थको शब्दहरूको चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ। हामी त्यही अनुसार नै हाम्रो जीवनमा इन्साफ हुन्छ, त्यही अनुसारको इन्साफ हुन्छ। आजको दिन प्रभुले हामीलाई दिनुभएको छ, यो दिनलाई हामी कसरी बिताउँछौँ, यो दिनलाई हामीले
सबै कुरा तितो बनाएर बिटर बनाएर नराम्रो प्रकारले जिउन सक्छौं या त यो दिनलाई हामी प्रभुको आनन्दमा जिउन सक्छौं। हाम्रो जीवनमा अभिमान छ भने चाहिँ हामी के हुन्छ नि त्यहाँ अलिकति आनन्दको कुरा देख्यो हामी सहनै सक्दैनौँ, हामी त्यो कुरालाई लिनै सक्दैनौँ। त्यहाँदेखि के हाल्छौँ हामी समहाउ हाम्रो जीवनमा वी वान्ट टु स्पोइल द्याट, हामी त्यसलाई भत्काउन चाहन्छौँ, हामी त्यसलाई बिगार्न चाहन्छौँ है। सो वचनले भन्दैछ परमेश्वरले चाहिँ यो सबै कुराहरूलाई चाहिँ घृणा गर्नुहुन्छ। अनि त्यसलाई हितोपदेश 8:13 चाहिँ परभर्टेड स्पिच भनेको छ। परभर्टेड भनेको चाहिँ त्यो स्पिचलाई चाहिँ नि त्यसको अर्थलाई हामीले हेर्यो भने परभर्टेड स्पिच भनेको चाहिँ त्यसलाई के भनेको छ, टापुका भनेको छ। टापुका भनेको चाहिँ के भने कुनै पनि कुरालाई उल्टा बनाइदिनु, कुनै पनि कुरालाई अब केही कुरा भन्यो त्यसको इन्टरप्रिटेसन उल्टा भइहाल्छ, उल्टा भइहाल्छ। कहिले पनि त्यसको उल्टा किन, किनभने शैतानलाई हामीले त्यो कुरा इन्टरप्रेट गर्नु दिइरहेको छ हाम्रो जीवनमा। एउटा परिस्थिति आयो, राम्रो आनन्दमय परिस्थिति छ, त्यसलाई उल्टै बनाउँछ। एउटा कुरा केही भन्यो त्यसलाई उल्टै बनाउँछ। अन्त हामी के गर्छौँ, त्यसलाई चाहिँ हामीले पक्रिकन हामी लडाइँ गर्न थाल्छौँ, लडाइँ गर्न थाल्छौँ। जब हामी आज यस्तो आनन्दमय समयहरूमा छौँ, यति बेला हामीले बुझ्नुपर्छ कि यस्तो समयहरू त मान्छेले पाएको पनि छैन, मान्छेले त कल्पना पनि गर्न सक्दैन, कल्पना पनि गर्न सक्दैन। तर अस्ति हामीले के देख्यौँ, योनाले के गर्यो, एउटा कुबिन्डोलाई लिकन परमेश्वरसँग पनि उल्टा पुल्टा कुरा गर्न थाल्यो। म सही हो, म रिसाउनु, मेरो कुरा सही हो, किनभने उसँग प्रभु बोलिराख्नु भएको थियो, उसँग प्रभु बोलिराख्नु भएको थियो। ऊ भयङ्कर एउटा के भन्नु, एउटा सिपालु व्यक्ति थियो, भयङ्कर परमेश्वरले दिनुभएको दक्षता थियो। उसले बोल्दाखेरि डल्लै सहरको मान्छेहरूले रिपेन्ट गर्न सक्थ्यो। कस्तो किसिमको चाहिँ उसको जीवनमा अनोइन्टिङ थियो होला। तर के भयो, परभर्टेड स्पिच गरेको छ, उसले उल्टा कुराहरू भन्न थालेको छ प्रभुसँग। प्रभुको करुणालाई उसले मनै पराएन, प्रभुको गुडनेसलाई, त्यो सहरमाथि प्रभुको भलोपन आएको थियो नि, उसलाई मनै परेन। त्यो निनवेमाथि परमेश्वरको भलो आयो। सो हाम्रोमा अभिमान आएपछि चाहिँ नि हामी कुनै पनि एउटा आनन्दमय समय आउँदाखेरि त हामी एकदमै त्यसलाई मनै नपराउने हुन्छौँ। समहाउ वी वान्ट टु, हुन्छ नि, हामी त्यसलाई भत्काउनु नै चाहन्छौँ। परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ भनेको छ त्यो एटिट्युडलाई, परमेश्वरले घृणा गर्नुहुन्छ भनेकन परमेश्वरको वचनमा लेखेको छ। त्यो कुरालाई हितोपदेश 2:12 अनि 4:24 पनि लेखेको छ। हितोपदेश 2:12 के भनेर लेखेको छ हामी हेरौँ। यहाँ भन्दैछ, त्यसले तँलाई खराब चालबाट र छरी कुरा गर्ने मानिसहरूबाट जोग्याउनेछ। जब हामीले जे ठिक छ र न्यायसङ्गत छ त्यसलाई बुझ्छौँ, त्यति बेला चाहिँ के हुन्छ अरे, त्यसले चाहिँ हामीलाई खराब कुरादेखि बचाउँछ। यहाँ माथि 9देखि नै पढ्यो भने बुझ्छ यसलाई है। तब के ठिक र न्यायसङ्गत छ तैँले बुझ्नेछस् र असल मानिसको बाटोमा मात्र तँ हिँड्नेछस्, किनभने बुद्धि तेरो मनभित्र गाडिनेछ र तेरो ज्ञान तेरो हृदयको आनन्द हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ र समशक्तिले तेरो रक्षा गर्नेछ। त्यसले तँलाई खराब चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोग्याउनेछ। सो के भयो, हाम्रो आफ्नै चाल। सो यो हामी अरूलाई भन्नु त सजिलो छ, मैले अरूलाई भन्नु त एकदमै इजी छ, सजिलो छ मैले अर्को मान्छेलाई भन्नु चाहिँ। तर मेरो आफ्नै जीवनमा यो कुरालाई मैले चेक गर्नु चाहिँ मेरो अभिमानले दिँदैन। आज मैले बताउँदैछु तपाईँलाई, तर यो अभिमानले मलाई पनि गर्नु दिँदैन है। त के हो, हामीले चाहिँ जब हाम्रो विवेक मनमा गाडेको हुन्छ त्यति बेला हामीले बुझ्छौँ एउटा मान्छेको भ्याल्यु के हो। परमेश्वरले सारा संसार, मतलब सारा आफ्नो वैभव सबै कुरालाई छोडेर म एउटा पापीलाई बचाउनुलाई आउनु भएको हो। सो त्यो भ्याल्युलाई बुझेपछि चाहिँ हामीले त्यो भ्याल्यु अनुसार हामीले काम गर्न थाल्छौँ। सो 4:24 पनि त्यसरी लेखेको छ, तेरो मुखबाट दुर्वाच्य ननिकाल र तेरो ओठबाट छल कपटको कुरा ननिस्कोस्। सो जब पनि एउटा मान्छेको जीवनमा अभिमान आउँछ त्यहाँदेखि चाहिँ हामी के गर्छौँ, हामी दुर्वाच्य र छल कपटको दुई किसिमको छ। एउटा चाहिँ दुर्वाच्य, हामीले रिसमा जस्तो बाङ्गै भनिहाल्यो, सो मानिसको बोलीले अशुद्ध भइहाल्यो, अशुद्ध भइहाल्यो। मेरो जस्तो अनुभव छैन, म जस्तो जान्दैन थुप्रो कुरामा। द्याट डजन्ट मिन कि म एउटा ह्युमन भ्याल्युलाई चाहिँ म एकदमै मिसट्रिट गर्छु, त्यो चाहिँ मैले पाउँदिनँ। किनभने परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ।
उहाँले एक दिन हाम्रो सबै कुरालाई जज गर्नुहुन्छ। थुप्रोजना मान्छे चाहिँ नि रिसको कारणले गर्दाखेरि, थुप्रोजना मान्छे चाहिँ अहंकारको अभिमानलाई नछोडेको कारणले गर्दाखेरि नरकुण्डमा गएको दर्शनमा पनि हामीले देखेको छौँ। उनीहरूले पातालमा गएर जब देख्यो उनीहरू कसैले ढुङ्गा ठेल्दै थियो उकालो, किन चाहिँ यो मान्छेले यस्तो उकालो ढुङ्गा ठेलेको भन्दाखेरि चाहिँ यसको रिसको कारणले गर्दाखेरि के भयो, रिसलाई थाम्न सकेन। रिस उठेपछि जे आयो जे सोच्यो पर्भर्टेड स्पिच गर्न थाल्यो, उल्टा उल्टा बोल्न थाल्यो। अन्त हामी किसको लागि चाहिँ छौँ यो पृथ्वीमा भन्ने कुरालाई पनि हामीले बिर्सिन्छौँ। यसो बाइबलले हामीलाई भनेको छ प्राइडको कुरा। सो प्राइड चाहिँ के, द फियर अफ द लर्ड इज द हेट्रेड अफ इभल। परमेश्वरको भय भनेको चाहिँ दुष्टतालाई घृणा गर्नु हो। त्यो दुष्टताभित्र चाहिँ के रहेछ, चारवटा कुरा रहेछ, घमण्ड, अभिमान है, दुष्टचाल अनि भड्काउने कुरा। सो हामी यो कुरालाई चाहिँ के गर्छौँ, परमेश्वरको भय हाम्रो जीवनमा छ भने चाहिँ त्यसलाई चाहिँ हामी सधैँ घृणा गर्छौँ। दुष्टतालाई घृणा गर्छौँ, मान्छेलाई घृणा गर्नु भनेको होइन, तर हामी यो कुराहरूलाई चाहिँ घृणा गर्छौँ। मेरो जीवनमा मैले चेक गर्नुपर्ने कुरा है। अनि त्यही कुरालाई फेरि हितोपदेश 11 को 2 पदमा पनि लेखेको छ। हितोपदेश 11 को 2 पदले के भन्छ, अहंकार आउँदा निन्दा पनि आउँछ, तर चातुर्याइमा चाहिँ बुद्धि हुन्छ। सो जब पनि एउटा मान्छेको जीवनमा अहंकार आयो, अब अहंकारीको त जसले पनि निन्दा गर्छ नि त है। सो के गर्यो, मेरो जीवनमा अहंकारी भयो भने चाहिँ मैले अर्को मान्छेलाई पनि निन्दाको पापमा फसाइरहेको हुन्छु। म अहंकारी भएँ नि, म एकदमै एरोगेन्ट भएँ, त के हुन्छ, अब एरोगेन्ट बिहेभियरलाई त टाढैबाट चिनिहाल्छ नि, देखि त हाल्छ त्यसलाई, त्यो एकदमै चिनिहाल्छ, त्यसलाई नचिन्ने कुरै छैन। त यहाँ बाइबलले भन्दैछ अहंकार आउँदा निन्दा पनि आउँछ। सो के भयो, अब मेरो जीवनको अहंकारलाई लिएर कसैले मलाई सिधै भन्न सक्दैन होला, तर पछाडिबाट त कुरा गर्छ। सो के गरेँ, म चाहिँ एउटा निन्दालाई जन्माउने कारण भएँ। सो मान्छेले पछाडिबाट कुरा गर्दैछ, मान्छेले पछाडिबाट भन्दैछ, किन, मेरो अहंकारको कारणले गर्दाखेरि, मेरो अभिमानको कारणले गर्दाखेरि। किनभने त्यो ठाउँमा म बदलिनै सक्दिनँ, चाहँदिनँ। मेरो भनाइ र मेरो जीवन कम्प्लिटली डिफ्रेन्ट छ। सो कतिजना मान्छेले चाहिँ, हामीले सधैँ यो भन्छौँ, म अरू बेला पनि यो कुरालाई हामीले सिकिरहेका छौँ। कतिजना मान्छेको कोड चाहिँ के छ, परमेश्वरले चाहिँ के हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ है। साँच्चै नै हो, परमेश्वरले चाहिँ के हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ। तर मान्छेले चाहिँ के देख्छ, बाहिर देख्छ, बाहिर। अन्त त बाइबलमा के भनेको छ, तिमीहरू चाहिँ यो बाङ्गिएको अनि बरालेको पुस्ताको बीचमा चाहिँ के हो, तिमीहरू गजबको ज्योति हो। फिलिपीको किताब 2:15 अनि पहिलो पत्र 1:9 पदमा यो कुराले लेखेको छ। सो प्रभुले त मेरो हृदयलाई हेर्नुहुन्छ, तर मान्छेले चाहिँ देख्दै गर्दाखेरि चाहिँ मेरो बाहिरी कुराहरूलाई देख्छ। अन्त प्रभुले हामीलाई 2वटा कुरा भन्नुभयो, तिमीहरू पृथ्वीको चाहिँ के हो, नुन हो, तर संसारको चाहिँ के हो, ज्योति हो। सो पृथ्वी र संसार दुईटा अलग अलग कुराहरू हो। पृथ्वी यो अर्थ है, संसार चाहिँ सिस्टम हो, वर्ल्ड हो। सो के भयो, पृथ्वीको त म नुन हो, तर संसारको लागि चाहिँ म ज्योति हुनुपर्छ। सो भन्नुको मतलब चाहिँ संसारले मलाई देख्दै गर्दाखेरि चाहिँ ख्रीष्टको ज्योति ममा देख्नुपर्छ। त हामी के भन्छौँ, प्रभुले त मेरो हृदय जान्नुहुन्छ नि, तर बाहिरबाट चाहिँ हामी के छौँ, एउटा पनि ज्योति छैन, धुवा मात्रै निस्किरहेको छ, जल्दै गरेको सलेदो मात्रै छ। त्यो के भन्नु, अब एकदमै एन्भाइरोमेन्टलाई, वातावरणलाई नै हामीले के गर्छौँ, हाम्रो बिहेभियरले हामी डल्लै उल्टा बनाइदिन्छौँ। हामीले नि यो बिर्सिनु हुँदैन कि मैले बोलेको व्यर्थको कुराको चाहिँ परमेश्वरले इन्साफ गर्नु हुँदैन भनेर चाहिँ नि हामीले नसम्झिनु चाहिँ त्यो चाहिँ मूर्खता हो। पक्का गर्नुहुन्छ, चाहे त्यो जोसुकैले बोलोस्, चाहे जस्तै ओहदामा भएको होस्, ठुलोले बोलोस्, सानोले बोलोस्, व्यर्थको कुराको चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ। सो हामीले बोल्नुभन्दा अगाडि सोच्नुपर्छ, मैले बोल्दै गरेको कुरा चाहिँ सही कुरा हो, परमेश्वरको वचनसँग मिल्छ कि मिल्दैन। यदि मिल्दैन भने चाहिँ हामीले बुझ्नुपर्छ, त्यसको चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ। अन्त त बाइबलले हामीलाई के भनेको छ, हामीले बोल्दै गर्दाखेरि हाम्रो शब्द चाहिँ नुनले स्वादिलो बनाएको हुनुपर्छ, किनभने हामी पृथ्वीको के हो,
नुन हो। तर अब हाम्रो ज्योति चाहिँ भएकै छैन। मान्छे चाहिँ हामीसँग यसो हेर्दाखेरि चाहिँ त्यो ज्योतिले चाहिँ के गर्छ, अर्को मान्छेलाई उज्यालो दिन्छ नि। हामी उदाहरण चाहिँ भएको छैनौँ, हामी रङ इक्जाम्पल भइरहेको छौँ भने चाहिँ हामी परमेश्वरले हामीलाई दिनुभएको कमान्डलाई चाहिँ हामीले पुरा गरेनौँ। किनभने हाम्रो जीवनमा के छ, प्राइड छ। प्राइड छ, यहाँ भन्दैछ अहंकार आउँदा निन्दा पनि आउँछ, तर चातुर्यमा चाहिँ बुद्धि हुन्छ। सो मेरो जीवनमा अहंकार छ भने त्यसको निन्दा हुन्छ, त्यसको प्रशंसा हुँदैन। पछाडिबाट मान्छेले के गर्छ, गलत कुरा बोलिरहेको भनिरहेको हुन्छ अनि हामी चाहिँ के भन्छ, म परमेश्वरसँग ठिकै छु, म परमेश्वरको अगाडि राइट छु, मलाई जेसुकै भन्नुहोस् न। तर प्रभुले के भन्नुभयो, तिमीहरूको कारणले गर्दाखेरि मेरो नाउँ चाहिँ अन्य जातिहरूको बिचमा के भएको छ, बदनाम भएको छ होइन। परमेश्वरको वचनले त हामीलाई त्यसरी भनेको छ नि त। हाम्रो कारणले गर्दाखेरि कति बेला चाहिँ त्यो कारणहरूलाई हामीले जीवनमा ल्यायो, जहाँ चाहिँ 2:24 लेखेको छ, रोमीको किताब 2 अध्यायको 24 लेखेको छ। किनकि यस्तो लेखिएको छ, अन्य जातिहरूमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। हेर्नुहोस् त, अन्य जातिले त मेरो हृदयलाई देख्दैन नि, प्रभुले मात्रै मेरो हृदयलाई देख्नुहुन्छ। तर अन्य जातिले चाहिँ मेरो जीवनको ज्योतिलाई देख्छ है, मेरो जीवनको खल्लोपनालाई देख्छ। मेरो शब्द चाहिँ यदि नुनले स्वादिलो बनाएको छैन भने चाहिँ मेरो खल्लोपनालाई देख्छ। अनि त्यसलाई चाहिँ, त्यो खल्लोलाई चाहिँ मान्छेले खानु पनि सक्दैन, निल्नु पनि सक्दैन। मान्छे बिमारी हुँदाखेरि मान्छेलाई खोले खुवाउँछ, त्यसै पनि उसलाई खल्लो खुवाइरहेको हुन्छ, झन् खान सक्दैन। किनभने अब त्यो त उसको डाइट नै हो, सही हो त्यो कुरा उसको लागि। तर के भयो, झन् खानु सक्दैन। त्यस्तै हुन्छौँ हामी, यति साह्रो खल्लो हुन्छौँ। प्रभुले भन्नुभयो तिमीहरू पृथ्वीको चाहिँ नुन हो, पृथ्वीको नुन हो हामी। सो नुन हो भने चाहिँ हाम्रो व्यवहार चाहिँ त्यस्तै प्रकारको स्वादिलो हुनुपर्छ। कलसीको किताबमा एकपल्ट पढौँ ल, नुनको बारेमा चाहिँ के लेखेको छ। नुनको बारेमा वचनले भन्छ कि हाम्रो शब्दहरू चाहिँ कस्तो हुनुपर्छ। कलसीको किताब कतिमा लेखेको छ, 4:6 5देखि नै पढौँ। सबैको अवसर विचार गरेर बाहिर रहेकातर्फ पनि बुद्धिमान साथ चल, हरेकलाई कसरी जवाब दिनुपर्छ सो जान्नलाई तिमीहरूको वचन नुनले स्वादिलो पारेको जस्तै अनुग्रह सहितको होस्। किन हाम्रो वचन चाहिँ अनुग्रह सहितको हुन आवश्यक छ भन्दाखेरि चाहिँ, किनभने यदि त्यो अनुग्रह सहितको छैन भने चाहिँ परमेश्वरले एक दिन त्यसको इन्साफ गर्नुहुन्छ। परमेश्वरले इन्साफ गर्नुहुन्छ, हामीले मन परोस्, whether we like it or we don't like it, परमेश्वरले चाहिँ पक्का इन्साफ गर्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई भन्दैछ, यहाँ भन्दैछ अहंकार आउँदा निन्दा पनि आउँछ, तर चातुर्यमा बुद्धि हुन्छ। सो के भयो, अब हितोपदेश 11:2 हामीले पढ्दैछौँ, अहंकार हाम्रो जीवनमा अहंकार छ भने चाहिँ निन्दा पनि आउँछ। मान्छेले हाम्रो निन्दा गर्न थाल्छ, किनभने हाम्रो मुखबाट अहंकारपूर्ण शब्दहरू निस्किँदैछ, हाम्रो व्यवहार सही भएको छैन। अनि हाम्रो अहंकारमा चाहिँ मैले गर्दै गरेको कुरा सही छ, जस्तै प्रकारले मैले बिहेभ गरेँ भने पनि मेरो बिहेभियर चाहिँ सही छ भनेर हामी सम्झिन्छौँ होइन। परमेश्वरले त्यसलाई जस्टिफाई गर्नुहुन्न, परमेश्वरले चाहिँ त्यो कुरालाई पक्षै लिनुहुन्न। तर बाइबलले भन्दैछ त्योसँग चाहिँ के आउँछ, निन्दा आउँछ। सो के भयो, मैले चाहिँ रिसुत्तो व्यवहारलाई प्रस्तुत गरिरहेको छु, मेरो शब्द चाहिँ एकदमै नराम्रो शब्दहरू मात्रै छ भने चाहिँ अर्को मान्छेले बुझ्दैन र बुझ्छ नि, किन बुझ्दैन। एउटा पशुले त उसलाई माया गरेको र नगरेको बुझ्छ भने त मान्छेले झन् किन बुझ्दैन। त के हुन्छ, त्यो कुरालाई अब अर्को पालि उसले प्रस्तुत गर्दाखेरि निन्दाको रूपमा प्रस्तुत गर्छ। निन्दाको रूपमा त्यो मान्छे बाहिरबाट हेर्दा मात्रै यस्तो, तर भित्रबाट त अर्कै छ उसको, उसँग बसेको नि, उसको परिवारमा देखेको नि, उसको घरानामा देखेको नि। सो के भयो, हामी के हुन्छ, कोही बेला क्याजुअली लिन्छौँ एक दुस्रासँगको बिहेभियर पनि। हामीलाई वचनले चाहिँ भन्दैछ तिमीहरू चाहिँ संसारको ज्योति हो, वी आर द लाइट अफ द वर्ल्ड। हामी संसारको ज्योति भएपछि चाहिँ हाम्रो जीवनको ज्योति चाहिँ यदि चम्केन, भने चाहिँ हामी के गर्छौँ, हामी
रङ बिहेभियर, रङ प्र्याक्टिसेस, गलत तरिकाहरूलाई हामी हाम्रो अभिमानमा हामी चेन्ज नै हुन चाहँदैनौँ। वी विल नेभर चेन्ज। तर नि एक दिन परमेश्वरको अगाडि चाहिँ साह्रै लज्जित हुन्छ त्यो मान्छे, साह्रै लज्जित हुन्छ। किनभने उसलाई शिक्षा पनि दिएको हो, भनेको पनि हो, वचनबाट पनि पढेको हो, तर भए पनि सुनेन। प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई चिन्दिनँ भनेर भन्नुहुन्छ। प्रभुले भन्नुभएको दिन चाहिँ नि त्यो चाहिँ एकदमै हाम्रो लागि गाह्रो है। अनि गाह्रो अनि हिजो हामीले पढ्यौँ, हितोपदेशको किताब 16 अध्यायको 18 पदलाई हामीले पढ्दै थियौँ। त्यहाँ के भनेर लेखेको छ? नाशको अघि अहंकार। जब एउटा मान्छेको जीवनमा विनाश आउनु छ त्यहाँदेखि चाहिँ अहंकारी हुन्छ। हामी चेन्ज हुन चाहँदैनौँ, हामी अहंकारी नै भएर बस्छौँ। परमेश्वरको वचनले हाम्रो जीवनमा कायलता ल्याउनु छोड्छ। त्यहाँदेखि चाहिँ के आउँछ हाम्रो जीवनमा? परमेश्वरको वचन भन्दै गर्दाखेरि पनि यसले मलाई न्याय गरेको, यसले मलाई इन्साफ गरेको भन्ने एटिट्युड आउँछ। सुन्नुहोस् है भाइ बहिनी, छोराछोरी हो, नाशको अगाडि अहंकार आएपछि चाहिँ नि हामीले परमेश्वरको वचनलाई लिँदै गर्दाखेरि चाहिँ त्यसरी लिन्छौँ। हिजो हामी बात मार्दै आउँदै थियौँ, हाम्रो इमेच्योरिटीको कुराहरू गर्दै थियौँ है। कोही बेला हामी इमेच्योर हुँदाखेरि हामीले वचनको मौकालाई चाहिँ कोसँग रिस उठिरहेको छ त्यसलाई झार्ने, त्यसलाई मजाले खसाल्ने एउटा ठाउँ भेटाइरहेको हुन्छौँ। तर हामी यदि मच्योर भएका छौँ, यदि हामी परिपक्व भएका छौँ भने चाहिँ हामीले परमेश्वरको वचनलाई त्यसरी कहिले पनि दुरुपयोग गर्दैनौँ। तर परमेश्वरको वचनको हामी सही उपयोग गर्छौँ, हामी सही सदुपयोग गर्छौँ। वचनले हामीलाई भन्दैछ नाशको अगाडि चाहिँ अहंकार आउँछ। अहंकार आएपछि चाहिँ के भयो? हामी अनटिचेबल हुन्छौँ, हामी सिकाउन नसक्ने हुन्छौँ, परमेश्वरको कुरालाई ग्रहण गर्नु नसक्ने हुन्छौँ। तर हामी अहंकारको बुद्धिमै चलि नै रहन्छौँ, अहंकारकै बुद्धिमा हामी चलिरहेको हुन्छौँ। अनि शैतानले पनि त्यही चाहिन्छ कि हामी चाहिँ अहंकारमै चलिरहोस्, हामी अहंकारकै बुद्धिमा नै चलिरहोस् भनेर त्यसले हामीलाई चाहन्छ है। सो यहाँ वचनले हामीलाई भन्दैछ नाशको अघि अहंकार र पतनको अघि अभिमान आउँछ। अहंकार र अभिमानलाई हिजो हामीले दुईटालाई हेर्दै थियौँ है। सो के भयो? हामीमा चेन्ज नहुन चाहने ठाउँ, चेन्ज नहुन। तर त्यो ठाउँ चाहिँ एक दिन बाइबलले भनेको छ परमेश्वरले सबै कुरालाई आगोमा हाल्नुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 13 पदमा हामीले हेरेका छौँ, ही विल टेस्ट इट विथ फायर। आगोले जाँच गर्नुहुन्छ। अनि आगोले जाँच गर्दाखेरि चाहिँ हाम्रो जल्नु पर्ने कुराहरू चाहिँ त्यति बेला जल्छ। अहिले हामीले जलाएनौँ भने चाहिँ नि त्यो दिन त पक्का जल्छ। अहिले त हाम्रो स्ट्रङ पर्सनालिटी बनाउँछ होला हाम्रो त्यो बिहेभियरलाई, तर परमेश्वरको अगाडि चाहिँ हामी लज्जित हुन्छौँ भनेको छ। पहिलो कोरिन्थी 3 अध्यायको 13 पदमा के भनेको छ? लाजमा पर्छ भनेको छ। त्यति बेला एकपल्ट पढौँ ल हामी। पहिलो कोरिन्थी 3 अध्यायको 13 पदमा यहाँ भनेर लेखेको छ, हरेक मानिसको काम प्रत्यक्ष हुनेछ, त्यो आगोमै प्रकट हुने भएकोले त्यस दिनले नै त्यसलाई बताउने छन्। र हरेक मानिसको काम कस्तो किसिमको रहेछ भनेर आगोले प्रमाण दिन्छ। 14 पद, त्यसमाथि बनाएको कुनै मानिसको काम पक्का रह्यो भने त्यसले इनाम पाउँछ। कसैको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्छ, तर आफै चाहिँ आगोबाट निस्के चाहिँ बाँच्नेछ। हेर्नुहोस् न, हाम्रो काम चाहिँ नि अल्टिमेटली प्रभुले आगोले नै जाँच गर्नुहुन्छ। अनि लज्जित हुन्छ हामी त्यति बेला चाहिँ, लज्जित हुन्छ। अहिले चाहिँ हामी बच्दिन चाहँदैनौँ। अहिले चाहिँ हामी के गर्छौँ? हामी अहंकारी हुन्छौँ। बाइबलले भन्दैछ विनाशको अगाडि चाहिँ, नाशको अगाडि चाहिँ अहंकार आउँछ। अहंकार आउँछ। अहिले चाहिँ हामी बच्दिनै चाहँदैनौँ। मलाई जति नै गरे पनि बदलाउन सक्दैन। हामी विल समहाउ हाम्रो कुरालाई माथिबाट राख्छौँ, हेर्नुहोस् हाम्रो घमण्डलाई। तर परमेश्वरको अगाडि चाहिँ एकदम सबै कुरालाई परमेश्वरले जज गर्नुहुन्छ। रोमीको किताब 6 अध्यायको 22 पदमा के लेखेको छ? रोमीको किताब 6 अध्यायको 22 पदलाई पनि हामी हेरौँ। रोमीको किताब 6 अध्यायको 22 पदमा यसरी लेखेको छ, तर अब पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। यो वचनलाई पढ्दाखेरि चाहिँ मलाई डर लाग्छ एभ्री टाइम। किनभने यदि मेरो जीवनमा आत्माको फल फलेन भने चाहिँ
म अनन्त जीवनभित्र प्रवेश पनि गर्नु पाउँदिन। सो यो घमण्ड र अहंकार छ नि, त्यो चाहिँ आत्माको फल होइन, त्यो चाहिँ शरीरको फल हो। शरीरको फल हो। यहाँ वचनले हेर्नुहोस्, फेरि एकपल्ट पढ्छु, तपाईहरूले पनि हेर्नुहोस्। तर अब पापबाट स्वतन्त्र भई, पापबाट स्वतन्त्र भनेको चाहिँ उद्धार हुनु भनेको नै परमेश्वरको दास भन्नु भनेको चाहिँ के हो? हाम्रो मुक्तिको कामलाई पूरा गर्नु। अनि त्यसको बादमा तिमीहरूको फल चाहिँ पवित्रताको निम्ति हुन्छ र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। सो कतिपल्ट हामी के सम्झिन्छ, ओके म अनन्त जीवनमा प्रवेश गरिसकेँ। गरेको छैनौ। यो त एउटा प्रोसेसबाट पो जान्छ त, एउटा डल्लै प्रक्रियाबाट जान्छ। त्यसले गर्दाखेरि हामी टिडियसली हामीले एउटा भन्दा एकवटा बुदालाई सिकेको कारण नै त्यही हो। यदि मेरो जीवनमा अहंकार छ अझै पनि अहंकारको फल फलिरहेको छ, घमण्डको फल फलिरहेको छ, दुष्टताको फल फलिरहेको छ, दुर्वाच्य निकाल्ने फल फलिरहेको छ, है आनन्दित नहुने फलहरू फलिरहेको छ। मतलब आनन्द त आत्माको फल हो नि त है। त्यो फलिरहेको छ भने चाहिँ म चाहिँ अझै पनि शरीरमै छु, शारीरिक नै छु। मैले भनेको छ अर्को ठाउँमा पहिलो कोरिन्थी 3 अध्यायमा पौलले भनेको छ, जबसम्म तिमीहरूको बीचमा कलह छ, झगडा छ, तबसम्म त तिमीहरू शारीरिक नै हो। हामी जस्तै आत्माको कुरा गरे तापनि हामीमा झगडा छ, झगडालु स्पिरिट छ, हामी झगडा मात्रै गर्न चाहन्छौँ भने चाहिँ बाइबलले भन्छ तिमी शारीरिक नै हो, यु आर स्टिल इन फ्लेश। अनि शरीरमा हुनेहरूले चाहिँ परमेश्वरको राज्यलाई इनहेरिट गर्नु सक्दैन। गलातीको किताब 5 अध्यायको 21 पदमा लेखेको छ। यदि हाम्रो जीवनमा शरीरको फल फलेको छ भने चाहिँ परमेश्वरको राज्यमा त्यो कुनै किसिमले पनि पस्न पाउँदैन भनेर लेखेको छ। सो यहाँ पनि त्यही भन्दैछ, रोमीको किताब 6 अध्यायको 22 पदले भन्दैछ, तिमी चाहिँ पापबाट स्वतन्त्र भई परमेश्वरको दास बन्नुपर्छ। सो परमेश्वरको दासकोमा चाहिँ के क्यारेक्टर छ? ऊ नम्र छ, उसकोमा अहंकार छैन। धिपधिप गरेको धिप्रो पनि उहाँले के गर्नु भएन, प्रभु येशू ख्रीष्टले निभाउनु भएन, जबसम्म उहाँले न्यायलाई विजयमा पुर्याउनु भएन। त हाम्रो एटिट्युड त कस्तो हुन्छ भने धिपधिप गरेको धिप्रो होइन, तर हामी त बलिरहेको दियोलाई पनि हामी निभाइदिन्छौँ। त्यो चाहिँ हाम्रो परमेश्वरको एटिट्युड होइन। द्याट इज नट द एटिट्युड अफ गड। परमेश्वरको एटिट्युड नै होइन। सो यहाँ वचनले भन्दैछ, हेर्नुहोस् है, यहाँ भन्दैछ अब तिमीहरू चाहिँ पापबाट स्वतन्त्र भई परमेश्वरको दास भएर तिमीहरूको फल चाहिँ तिमीहरूको निम्ति पवित्रताको निम्ति हुन्छ। त्यो फल जब हाम्रो आत्मिक जीवनको फल फल्यो नि, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयम, त्यो फलले चाहिँ हामीलाई के बनाउँछ अरे? पवित्र बनाउँछ अरे। त्यो फल चाहिँ तिमीहरूकै पवित्रताको हो। त्यो फल फल्यो भने चाहिँ मेरो जीवनमा एउटा प्रुफ छ, मेरो जीवनमा एउटा प्रमाण छ कि ओके मेरो जीवनमा अब पवित्र त्यो ठाउँमा अनन्त जीवनमा प्रवेश गर्ने पवित्रता मेरो जीवनमा पूरा भइसकेको छ। यो सबै हुनको लागि चाहिँ हामीलाई कसले सामर्थ्य दिनुभएको छ? पवित्र आत्माको शक्ति हो। पवित्र आत्माको शक्ति चाहिँ हामीलाई केवल प्रार्थना गर्नु या केवल हामीलाई अगमबानी बोल्नु या केवल हामीलाई केही गर्नुलाई मात्रै होइन, तर त्यो भन्दाखेरि बियोन्ड, त्यो भन्दाखेरि अझै ठुलो चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति चाहिँ मेरो जीवनमा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो जीवनमा पवित्र आत्माको शक्तिले चाहिँ म आत्माको फलहरू फलाउन सक्छु। अनि त्यो फल चाहिँ बाइबलले भन्दैछ तिमीहरूको पवित्रताको निम्ति हुन्छ। त्यो फल फल्नु चाहिँ मेरो जीवनमा पवित्रताको प्रुफ हो। पवित्रता चाहिँ म एकदम घोसे भएर एक्लै बसेर यिनीहरू सबै पापीहरू, म मात्रै धर्मी हो भन्ने एटिट्युडले आउँदैन। तर कसरी आउँछ रहेछ भन्दाखेरि चाहिँ मेरो जीवनमा त्यो फल फलेको हुँदो रहेछ। प्रेम, आनन्द, है शान्ति, दया, भलाइ, विश्वस्तता, नम्रता अनि संयम। तर हाम्रो जीवनमा त्यो फल छैन। देयर इज नो फ्रुट। न त हाम्रोमा प्रेम छ, न त हाम्रोमा आनन्द छ। मैले भने नि एउटा कुबिन्डो काफी थियो योनाको लागि। एउटा कुबिन्डो काफी थियो, त्यति नै मात्रै चाहिन्छ हामीलाई। अन्त हामी केही कुरा गर्यो एकदम बिटरनेसको साथमा, एकदमै हर्टको नोडमा सुरु भयो, तर हामीले ठुल्ठुलो कुराहरू बनायौँ जीवनमा, तर त्यसको फाउन्डेसन चाहिँ यदि बिटरनेस र हर्टमा राखेको छ भने चाहिँ इट विल रिच नो वेयर।
बाइबलमा भनेको छ भोज र झगडाले परेको घर भन्दाखेरि चाहिँ सुक्खा घाँस खानु असल हो, बेस्ट। भोज पनि छ के छ तर के छ अशान्ति छ भने चाहिँ त्यो भन्दाखेरि चाहिँ सुक्खा घाँस खानु असल हो। सो हामीले कुनै कुरालाई फाउन्डेसन राख्दै गर्दाखेरि चाहिँ हामीले यो गलतीको रोमीको किताब 6:22 हामीले बिर्सिनु हुँदैन। हामी चाहिँ पापबाट स्वतन्त्र भएको व्यक्ति हो। अहंकार चाहिँ पाप हो, परमेश्वरले एकदमै घृणा गर्नुहुने पाप हो। अभिमान चाहिँ पाप हो, हट्टी कुराहरू पाप हो, भड्काउने कुराहरू पाप हो। सो त्यसबाट चाहिँ हामी के भएको छौँ, स्वतन्त्र भएर चाहिँ अब हामी परमेश्वरको दास बन्नेका छौँ। परमेश्वरको दास। सो प्रभु यीशु ख्रीष्टको बारेमा हामीले हेर्यो भने उहाँले चाहिँ एउटा नुहेको निगालोलाई पनि भाँच्नु भएन भनेर मत्तीको किताब 12:20 लेखेको छ। उहाँले धिपधिप हुँदै गरेको धिप्रीलाई पनि उहाँले निभाउनु भएन भने जबसम्म उहाँले न्यायलाई विजयमा पुर्याउनु भएन। सो हाम्रो जीवनमा नि न्यायलाई विजयमा पुर्याउनु हो भने चाहिँ हाम्रो जीवनमा यो फल फल्न आवश्यक छ। सो त्यो फल चाहिँ हाम्रो लागि पवित्रताको निम्ति हुन्छ अरे, र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। सो एउटा मान्छे जीवनमा उद्धार आयो, उसले मुक्तिको कामलाई पनि पुरा गर्दैछ, तर उसको जीवनमा फल नै फलेन भने चाहिँ उसले कहिले पनि अनन्त जीवनभित्र प्रवेश गर्न पाउँदैन। सो त्यहाँ प्रवेश नगरोस् भनेर चाहिँ हाम्रो जीवनमा सानो अहंकार शैतानले के गर्छ, सानो अहंकारको बिउलाई रोपिदिन्छ, सानो अभिमानको बिउलाई, सानो नसोची बोल्ने शब्दहरूलाई रोपिदिन्छ, भड्काउने कुराहरू, गलत कुरा बोल्ने तरिकाहरूलाई, गलत रङ इन्टरप्रिटेसन्सहरूलाई। त्यहाँदेखि के भयो, हामी यति साह्रो बिटर हुन्छ, यति साह्रो बिटर हुन्छ। आज संसारमा नि मान्छेहरू लडिरहेको छ। हिजो एउटा नानीको विषयमा सुन्दै थियो, उसलाई क्यान्सर हस्पिटलमा लगिरहेको छ। त्यो सुन्दाखेरि पनि दुःख लाग्दै थियो। उनीहरूको परिवार, उनीहरूको घर चल्दै गरेको शैली सबै के भयो, अब डिस्टर्ब भयो। अब उसलाई बचाउने एउटा कोसिसमा छ। अनि हाम्रो प्रार्थना यो छ कि उसको जीवनमा आओस् भनिकन, छुटकारा आओस् भनिकन। तर हामी त त्यस्तो सिचुएसनमा छैनौँ, हामी त्यस्तो सिचुएसनमा छैनौँ। सो हामी कति धन्यवादी हुनुपर्छ, कति धन्यवादी हुनुपर्छ। तर हामी धन्यवादी नभएर अधन्यवादी हुने कारण त्यो मान्छेको लागि नि डाक्टरले होइन यो त बाँच्छ भन्यो नि उसलाई कस्तो ग्रेट न्युज हुन्छ है। हामी चाहिँ एकदम स्वस्थ छौँ, हामी त एकदमै चङ्गाई छौँ, हामी त साँच्चै नै प्रेमसँगले खाइरहेका छौँ, हाम्रोमा निन्द्रा छ, हाम्रोमा ओछ्यान छ, हाम्रोमा भोजन छ है, हाम्रोमा भोग छ, धन्यवादी हुने कारणहरू। तर शैतानले चाहिँ नि हाम्रो जीवनमा जब अहंकारलाई रोप्न कोसिस सफल हुन्छ त्यति बेला चाहिँ हामी सबै कुराहरूलाई हेर्दैनौँ, हामी सबै कुरालाई हेर्दैनौँ। एउटा दुर्बल मान्छे, एउटा एक्लै बसेको मान्छेलाई हामीले हेर्दैनौँ। कोही एक्लै बसिकन पवित्रताको लडाईँ लडिरहेको छ, ऊ मात्रै छ एक्लै परिवारमा, अनि उसले के गरिरहेको छ, ऊ विश्वासमा ऊ एक्लै छ, ऊ यस्तो घरानामा बस्छ जहाँ चाहिँ उसको कुरा कसैले पनि पत्याउँदैन, ऊ लडिरहेको छ पवित्रताको लागि। अनि ऊ पवित्रताको लागि लड्दै गर्दाखेरि कसैले उसको कुरालाई पनि पत्याउँदैन, इभन विश्वासीहरूले पनि। कस्तो ठुलो लडाईँ लडेको उनीहरूले। हामी त्यस्तो सिचुएसनमा छौँ, छैनौँ। हामी त्यो भन्दाखेरि त अलिकति सजिलो सिचुएसनमा छौँ। तर यदि हामीले यसलाई बुझेनौँ, यदि हामीले टाइम्स अफ भिजिटेसनलाई बुझेनौँ भने चाहिँ प्रभुले के भन्नुभयो, यरुशलेमलाई हेरिकन तँबाट चाहिँ अब शान्ति लुकाइन्छ। हेर्नुहोस् है, टाइम्स अफ भिजिटेसनलाई बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि तर अहंकारले चाहिँ नि हामीले यस्तो अन्धा बनाइदिन्छ। हामीले टाइम्स अफ भिजिटेसनलाई यो म पढ्न चाहन्छु एकपल्ट। लुकाको किताब 19:41 देखि। लुकाको किताब 19:41 हामी ध्यान दिएर पढौँ ल यो वचनलाई। टाइम अफ भिजिटेसन। सुन नानीहरू, खोल बाइबल खोलेर हेर, किनभने हामीलाई होइन जस्तो लाग्छ यस्तो वचनहरू, तर यो वचन हो, सही हो। प्रभुले के भन्नुहुने नि 41 को हेडिङमा यसरी लेखेको छ, यरुशलेममाथि येशूको बिलौना। अब जब उहाँ नजिकै आइपुग्नु भयो तब शहरलाई देखेर यसो भन्दै
त्यसको निम्ति उहाँ विलाप गर्नुभयो। तैँले आजको दिनमा शान्तिको कुरा जानेको भए त हुने थियो, तर अब तेरो नजरबाट ती सब छिपेका छन्, किनकि तँमाथि ती दिन आउनेछन् जब तेरा शत्रुहरूले तँलाई वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनिराख्नेछन्। तँलाई र तँभित्र भएका बालबच्चाहरूलाई जमिनमा पछार्नेछन्, औ ढुङ्गामाथि ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि कृपा दृष्टि भएको समयलाई बुझ्न सकिनस्। हेर्नुहोस् है नानी हो, भाइ बहिनी हो, हामी सबैले यो कुरालाई बुझौँ। कृपा दृष्टिको समयलाई बुझेन भने चाहिँ नि त्यो समय पास्ट हुन्छ। एक दिन यरुशलेमलाई देखेर चाहिँ प्रभु रुनु भयो। यस्तो यरुशलेमले कृपा पाएको थियो, प्रभु यीशु ख्रीष्ट पनि त्यहाँ आउनुभयो, तर उनीहरूले कहिले पनि बुझेन त्यो कुरालाई। जहिले पनि उनीहरूको बिचमा के थियो? दोष थियो। जहिले पनि उनीहरूको बिचमा दोष लगाउने, जहिले पनि उनीहरूको बिचमा अशान्ति हुने, जहिले पनि उनीहरूको बिचमा झगडा पर्ने, डिबेट गर्ने, किनभने त्यहाँ थुप्रो अरू पन्थहरू पनि थियो। उनीहरूले बुझेन शान्ति केबाट आउँदैछ, शान्ति केबाट आउँदैछ। हामीले बुझ्दैछौँ शान्ति केबाट आएको हो? हाम्रो अनुभवबाट आएको हो, हाम्रो धार्मिकताबाट आएको हो? होइन, शान्ति त प्रभुले हामीलाई दिनुभएको हो, शान्तिको राजकुमारले हामीलाई दिनुभएको। त हामीले शान्तिको समयलाई बुझेन भने चाहिँ हामी के हुन्छौँ? असन्तुष्ट। नानीहरू पनि असन्तुष्ट। हिजो मलाई भन्दै थियो मेरो छिमेकीले, यस्तो कालो अनुहार लगाएको नि फुलिरहेको भन्दै थियो मलाई, उसको नानीको कम्प्लेन गर्दै थिएँ। अनि मैले भन्दै थिएँ हो नि, आजकलको नानीहरू त जन्मिँदाखेरि नै चाँदीको सब्जी लिएर जन्मेको छ नि त मुखमा, त्यसले गर्दाखेरि ऊ कहिले पनि सन्तुष्टै हुन सक्दैन। अनि हामीले याद राख्नुपर्छ हामी कस्तो ब्याकग्राउन्डबाट आएको। हाम्रो आमा पापाले जति दुःख गरे त्यति त हामीले दुःख गरेनौँ, तर अब आमा पापाले गरेको भन्दा अलिकति कम्ती दुःख गर्यौँ हामीले, त्यो भन्दा निकै कम्ती, तर भए पनि गर्यो। अब त्यो त हाम्रो नानीहरूले देखेको पनि छैन। हामी चाहिँ स्कुलबाट आएर चाहिँ हामीले अब हाम्रो लागि खाजा ब्रेकफास्टहरू त्यो खाजाहरू भन्ने चाहिँ त्यस्तो थिएन पनि त्यति बेलाको समयहरूमा। त हामीले चिया र भात खाएर, चिसो भात र चिया खाएर हुर्केको। अहिले त चामलको ग्रेड अलिकति कम्ती भने पनि म यो चामल खाँदिनँ, डिग्निटीमा पनि त्यहाँ लागिरहेको हुन्छ। त्यसरी नै हुर्केको, बेलुकाको बासी भात भुटेर खाएर हुर्केको। त्यो मान्छेको छोराछोरी हो तिमीहरू चाहिँ, त्यो मान्छेको छोराछोरी हो। त्यसले गर्दाखेरि आफैलाई भयङ्कर सम्झिनु थाल्यो भने चाहिँ के हुन्छ? अब शान्तिको समयलाई नबुझेर आफैलाई भयङ्कर सम्झिनु थाल्यो भने चाहिँ के हुन्छ? अब एक दिन नै यो शान्तिको समय बन्द हुन्छ। किनभने शान्तिको समयमा चाहिँ बाइबलले भन्दैछ दिन छन्दा नै, शान्तिको समय भनेको चाहिँ वेन इट इज डे। यूहन्नाको किताब 9 अध्यायमा प्रभुले भन्नुभयो दिन छन्दा नै परमेश्वरको काम हामीले गरिहाल्नुपर्छ, किनभने एक दिन रात आउँछ जब कसैले पनि काम गर्न सक्दैन। प्रभुले त्यसरी भन्नुभएको छ। यूहन्नाको किताब 9 अध्यायमा म पढिदिन्छु त्यो वचनलाई। प्रभुले भन्नुभयो हामीले दिन छन्दा नै 9:4 उहाँले भन्नुभयो दिन छन्दा नै मलाई पठाउनेको कामहरू हामीले गरिहाल्नुपर्छ। रात आउँछ जब कसैले पनि काम गर्न सक्दैन। आज तिमीले शान्तिको समयलाई बुझ्दैनौ नि, आज तिमीले शान्तिको समयलाई बुझेनौ। आज वरिपरि तिम्रो अगाडि शान्ति छ, तिम्रो अगाडि यति बिघ्न मानिसहरू छ तिमीलाई माया गर्ने, तिमीलाई सपोर्ट गर्ने, तिम्रो सबै कुराहरूलाई सही दिने। तिमीले चाहिँ बुझेनौ र अब यो भन्दाखेरि भयङ्कर हुन्छ भनेर त्यत्तिकै तिम्रो दुष्टतालाई अगाडि बढाएर लग्यो भने चाहिँ अघि प्रभुले के भन्नुभयो लुकाको किताबमा, यस्तो समय आउँछ जब तिम्रो छोराछोरीहरूलाई पछार्ने समय पनि आउँछ। पछार्ने किनभने हामीले मायालाई लिएनौ, हामीले समयलाई बुझेनौ। त्यहाँदेखि के भयो? यो बाहिर क्रुअल संसारमा गयो भने चाहिँ यति साह्रो निर्दय छ त्यो संसार, यति साह्रो निर्दय छ, एक पैसाको पनि माया गर्दैन, गर्नै सक्दैन। यहाँ भन्दैछ प्रभुले भन्नुभयो यो लुकाको किताब 19 अध्यायको 43 पदमा, किनभने ती दिन आउँछ जब तेरो शत्रुहरूले तँलाई वरिपरि मोर्चा बाँधेर हाल्नेछन् र सबैतिरबाट तँलाई थुनिराख्छ। यो भनेको चाहिँ फिजिकल एनिमिज होइन, स्पिरिचुअल एनिमिज।
हामीले पनि शान्तिको समयलाई बुझेन, हामी अहंकारी भइरहन्छौँ, हामी घमण्डी भइरहन्छौँ शान्तिको समयमा भने चाहिँ नि एक दिन यस्तो समय आउँछ जब शैतानले तँलाई घेर्छ भनेको छ। प्रभुले भन्नुभयो यरुशलेमलाई, तँलाई घेर्छ र तँ भित्र भएको बाल बच्चाहरूलाई जमिनमा पछार्छन्। प्रभुले भन्नु तँ भित्र भएको सबै कुरालाई पछार्नु थाल्छ। बाल बच्चालाई जमिनमा पछार्नु भनेको चाहिँ केसको साइन हो? साइन अफ क्रुअलिटी। तँ माथि पनि के हुन्छ? क्रुअलिटी देखाइन्छ। तैँले अहिले क्रुअलिटीलाई रोपिरहेको छस्, तैँले दुष्टतालाई रोपिरहेको छस् भने चाहिँ नबिर्सी, द्याट विल कम ब्याक टु यु। जब हामी अहंकारी हुन्छौँ नि, जब हामी घमण्डी हुन्छौँ नि, त्यस्तै बिहेभियर्सहरू हामी देखाउँछौँ अनि हामी समहाउ त्यसलाई हामी के गर्छौँ? जस्टिफाई गर्छौँ। हामी त्यसलाई सही हो भनिकन हामी मानिलिन्छौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई सफासँगले भन्दैछ, प्राइड गोज बिफोर डिस्ट्रक्सन। विनाशको अगाडि चाहिँ को जान्छ अरे? घमण्ड जान्छ। घमण्ड। संसारमा जति पनि गलत कुराहरू छ नि त्यसलाई, त्यसको नाम के हुन्छ? प्राइड हुन्छ। प्राइड। जति पनि गलत कुराहरूलाई चाहिँ सही जस्टिफाई गर्नुपर्ने छ नि त्यसलाई चाहिँ के भन्छ? प्राइड भन्छ। प्राइड भन्छ है। तपाईँले त्यो शब्दलाई हेर्नुहोस्, यो इङ्ग्लिसको यो वर्ड नि प्रभुको वचन यति साह्रो सही छ। प्राइड, गर्व, घमण्ड। तर बाइबलले भन्दैछ विनाशको अगाडि चाहिँ घमण्ड जान्छ। अनि के हुन्छ अरे? अहंकार। के भन्दैछ? प्राइड गोज बिफोर डिस्ट्रक्सन, हॉटी स्पिरिट बिफोर द फल। हॉटी स्पिरिट भनेको चाहिँ यु डोन्ट वान्ट टु एक्सेप्ट। तिमी त्यो कुरालाई चेन्ज नै गर्न चाहँदैनौ। द्याट्स नट मी, यो म होइन, म त नम्र छु है। द्याट्स नट मी, त्यो अर्को हो, त्यो अर्को हो, अर्को हो भन्दै म बसिरहन्छु सधैँभरि। आज हाम्रो जीवनमा नि यो ठाउँमा हामी बदलिन आवश्यक छ। यदि यो ठाउँमा हामी बदलेन भने चाहिँ के हुन्छ अरे? तिम्रो घमण्डले एक दिन तिमीलाई खसाल्छ। तिमीलाई लाग्छ नि, तिमीलाई लाग्छ कि म चाहिँ कहिले पनि खसालिँदैन भनेर। होइन, खसालिन्छ। प्रभुले लास्टमा गएर बेबिलोनलाई के भनेको छ? तेरो घमण्डले तँलाई खसालेको छ। तेरो घमण्डले तँलाई खसालेको छ। तैँले सम्झेथिस् म कहिले पनि एक्लो हुँदिनँ, मैले सधैँभरि म यस्तै नै जलवन्त बलवन्त रहिरहन्छु भनेको न। होइन, तैँले थाहा पाउँछस् एक्लो हुनु भन्ने कुरा के हो, तैँले थाहा पाउँछस् भनेको छ। अनि त्यसलाई देखिकन चाहिँ पृथ्वीको सबै व्यापारीहरू के गर्यो? रुयो भनेको छ। सो बेबिलोनियन कुरामै नै अझै हामी सिद्धान्तमा परमेश्वरको वचनलाई चाहिँ नि हामी छोप्ने कोसिस गर्छौँ। परमेश्वरले छोपिनु दिनुहुन्छ समयको लागि। तर के हुन्छ? एक दिन चाहिँ नि जब गाह्रो समय आउँछ नि, ऊ पनि छोपिन्छ। यहाँ भन्दैछ किनभने तैँले आफूमाथि कृपा दृष्टि भएको समयलाई बुझिन। सुन्नुहोस् है भाइ बहिनी हो, आज हामीमाथि कृपा दृष्टिको समय छ। अहंकारी हुनु हुँदैन यति बेला चाहिँ। हामी घमण्डी हुनु हुँदैन। हाम्रो योग्यता, क्षमता, सुन्दरता, बल, कुनै कुरामा पनि हामी अहंकारी हुनु हुँदैन। किनभने यदि हामी अहंकारी हुन्छौँ भने चाहिँ के हुन्छ? हामी माथि भएको शान्ति नै परमेश्वरले हटाइदिनुहुन्छ। परमेश्वरले हटाइदिनु भएपछि चाहिँ नि कसैले पनि, परमेश्वरले बन्द गर्नुभएको छ भने कसैले पनि खोल्न सक्दैन। नो बडी क्यान। मान्छेले बन्द गरेको छ भने चाहिँ नि परमेश्वरले खोलिदिनुहुन्छ। परमेश्वरले बन्द गरिदिनुहुन्छ नि, कसैले पनि खोल्न सक्दैन। नुहको जहाजलाई परमेश्वरले बन्द गरिदिनु भने कसैले पनि खोल्न सकेन, किनभने परमेश्वरले बन्द गरिदिनु भएको थियो। सो आजको बिहानी घडी म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु। म आफै पनि एन्करेज हुन चाहन्छु। म यो ठाउँमा रिपेन्ट गर्न चाहन्छु जहाँ चाहिँ म अहंकारी भइरहेको छु, जहाँ चाहिँ म अभिमानी भइरहेको छु, अनि जहाँ चाहिँ मैले शान्तिको समयलाई नबुझेर म अशान्तिको सिद्धान्तलाई मैले मेरो जीवनमा ल्याइरहेको छु। त्यो कुरामा म रिपेन्ट गर्न चाहन्छु। हाम्रो जीवनमा नि हामी रिपेन्ट गरौँ यो कुरामा। अनि कहाँ चाहिँ मेरो व्यवहार, मेरो बोली, मेरो एक्सन, मेरो हेराइ, मेरा शब्दहरू सही भएको छैन, त्यसले मलाई कतिको फोरी बनाउँदैछ, कतिको मैला बनाउँदैछ, हामी चेक गरौँ है। म चेक गर्न चाहन्छु सो द्याट हामी प्रभुको अगाडि चाहिँ उभिन सकौँ। बाइबलमा लेखेको छ परमेश्वरको पुत्रको सामने खडा हुन सक्नलाई तिमीले प्रार्थना गर।
प्रार्थना गर्नुपर्ने विषय चाहिँ आफ्नो पर्सनल प्रेयर चाहिँ त्यही रहेछ। प्रभु म एक दिन तपाईँको अगाडि उभिन सकौँ, तपाईँको अगाडि उभिन सकौँ। किनभने पवित्र आत्मा चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। त्यति बेला यीशु ख्रीष्टको अगाडि हामी उभिँदै गर्दाखेरि यीशु ख्रीष्टको आँखा चाहिँ बल्दै गरेको आगो जस्तै हुन्छ। अनि त्यति बेला सबै कुराहरू चल्न थाल्छ। कोही कसैले पनि सामना गर्न सक्दैन। तर यदि हामी हाम्रो जीवनलाई सहिरहेका छौँ भने हामी त्यो दिनलाई सामना गर्न सक्छौँ र प्रभुमा हामी रमाउने अनि इनामलाई पाउने दिन हुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।